आज म यस भिडियोमा बाइकको ट्रायल कसरी दिने र कहाँ कहाँ के गर्नुपर्छ जस्ता कुराहरू म तपाईँलाई यस भिडियोमा बताउनेछु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्ते, म हुँ वियोगी र तपाईँ हेर्दै हुनुहुन्छ वियोगी डट कम च्यानलमा। पहिलोपटक हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। भविष्यमा हुने जुनसुकै भिडियोहरू पनि तपाईँहरूमा सहजै आउनेछ। अब भने हामी मेन टपिकतिर जान्छौँ। ट्रायलको सुरुवात तपाईँले एटबाट सुरु गर्नुपर्ने हुन्छ। जब तपाईँलाई ट्रायल दिनको लागि बाइक दिइन्छ तब तपाईँले बाइकको गियर एक नम्बरमा छ कि छैन किन गर्नुपर्छ र तपाईँले लेफ्ट साइडबाट भित्र जानुहुन्छ भने राइट साइड च्याप्नुहोस्। यदि राइट साइडबाट जाने हो भने लेफ्ट साइड च्यापेर रेडी पोजिसनमा बस्नुहोस्। तपाईँलाई अघि बढ्ने आदेश आएपछि मात्र तपाईँ अघि बढ्नुहोस्। अब एटभित्र गएपछि अगाडिको पाङ्राले छेउछेउ च्याप्दै अघि बढ्नुहोस्। एटमा एकपटक पुरा घुमाएपछि फेरि आधा पटक घुमाएर एटबाट बाहिर निस्कनुहोस्। त्यसपछि ट्राफिक लाइट जेब्रा क्रसिङ आउँछ। ट्राफिक लाइट हेर्नुहोस्, यदि पहेँलो र रातो बलेको छ भने जेब्रा क्रसिङलाई नछोइकन रोक्नुहोस्। यदि हरियो बलेको छ भने नरोकी अघि बढ्नुहोस्। यहाँ रातो बोलेको छ त्यसैले म रोकिएँ र जबसम्म हरियो बोल्दैन तबसम्म म यहाँ रोकिरहनेछु। हरियो बोल्दा बित्तिकै म जानेछु। त्यसपछि अब साङ्ग्रोबाट आउँछु। साङ्ग्रोबाट म केही गर्नु परेन, सर जाँदा हुन्छ घेर नछोइकन। त्यसपछि तपाईँ युटर्नमा आउनुहुन्छ। जब युटर्नमा आउनुहुन्छ राइट साइडको वा तपाईँ घुम्ने साइडको चाहिँ साइड लाइट बाल्नुहोस्। जब युटर्न सकिन्छ त्यसपछि चाहिँ साइड लाइट निमाउनुहोस्। अब ब्रेकरमा हाफ क्लोजको मद्दतले अघि बढ्नुहोस्। अब तपाईँ उकालोमा आउनुभयो। अब उकालोमा अघि र पछिको घेर नछोइकन बाइक रोक्नुहोस्। अघि बढ्ने आदेश आएपछि मात्र बाइक पछि सर्न नदिइकन अघि बढ्नुहोस्। अब फेरि ओह्रालोमा गएर रोकिनुहोस् घेर नछोइकन र अघि बढ्ने आदेश आएपछि अघि बढ्नुहोस्। यति गरेपछि तपाईँ पास। मैले यहाँ बताएअनुसार ठाउँ अलिक फरक हुनसक्छ, तर तपाईँले गर्नुपर्ने कामहरू चाहिँ यिनै हुन्। जुन काम तपाईँले बुझ्नुभयो र त्यही अनुसार गर्नुभयो भने तपाईँ 100% पास हुनुहुनेछ। ओके, आजको लागि भिडियो यति नै। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला र कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला र जाँदा जाँदै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि म छुट्छु। हस्त, नमस्ते।